नमस्ते। आज फेरि पनि हामी 15वटा मल्टिपल चोइस क्वेसन्स लिएर उपस्थित भइसकेका छौँ र यस सेसनमा हामी चाहिँ एचए रिलेटेड मल्टिपल चोइस क्वेसन्सका बारेमा डिस्कसन गर्नेछौँ र यो सेसनमा मैले बनाएको मल्टिपल चोइस क्वेसन कस्तो लाग्यो भन्ने आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला र ढिला नगरिकन म आफ्नो सेसनतर्फ लागे र हाम्रो यस सेसनको पहिलो क्वेसन्स यस प्रकार रहेका छन् कि द गोल सेकेन्ड अफ एसडिजी एम टु इन्ड हङ्गर्स बाई जुन एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल छ सेकेन्ड गोल त्यसले हङ्गरलाई कहिलेसम्म इन्ड गर्ने लक्ष्य राखेका छन्। अप्सन नम्बर ए 2020, 22, 25 अनि 30। अब यो चाहिँ इन्ड हङ्गर चाहिँ 2020, 2022, 2025, 2030 कहिलेसम्म चाहिँ यसलाई इन्ड पार्ने लक्ष्य राखेको छ एसडिजीले। यसको राइट एन्सर चाहिँ 2030। यो एसडिजी चाहिँ हाम्रो इन्ड पनि टार्गेट त्यति नै हो र जुन इन्ड टार्गेट छ त्यसमै चाहिँ यो यसमध्ये भएका गोलहरूलाई त्यसैमा इन्ड गर्ने लक्ष्य राखेका छन्। त्यस्तै हाम्रो उता एमडिजी को इन्ड भनेपछि 2015 लाई चिनिन्छ। त्यसमा भएको गोलहरूलाई चाहिँ लक्ष्य प्राप्त 2015 सम्म गरिसक्नुपर्ने लक्ष्य राखेका छन्। त्यस्तै क्वेसन नम्बर 2 मा विच अफ द फ्लोइङ स्टेटमेन्ट इज नट रिलेटेड टु एमडिजी, तल दिएका स्टेटमेन्टहरूमध्ये कुन चाहिँ एमडिजीमा पर्दैन। अप्सन नम्बर ए मा रहेका छ देयर आर 189 countries are present during MDG summit. MDG summit हुँदाखेरि 189 वटा कन्ट्री सामेल भएको थियो। त्यस्तै अप्सन नम्बर बी मा MDG 5 इज रिलेटेड टु म्याटर्नल हेल्थ। MDG 5 चाहिँ म्याटर्नल हेल्थसँग रिलेटेड छ। त्यस्तै अप्सन नम्बर सी मा चाहिँ MDG 4 रिलेटेड टु चाइल्ड हेल्थ। MDG 4 चाहिँ चाइल्ड हेल्थसँग रिलेटेड छ। अप्सन नम्बर डी मा छ एचआइभी एड्स इज रिलेटेड टु MDG 7। एचआइभी एड्स MDG 7 सँग रिलेटेड छ। र MDG मा चाहिँ 8, 18 र 48 8वटा गोल 8, 18, 48 र त्यसमा चाहिँ 4, 5, 6 गोल चाहिँ डाइरेक्टली रिलेटेड टु हेल्थसँग छ। 4, 5, 6 मा CMA भनेपछि चौथो नम्बरको गोल चाइल्ड हेल्थसँग छ। 5औं नम्बरको गोल चाहिँ म्याटर्नल हेल्थसँग सम्बन्धित छ र 6औं नम्बरको गोल चाहिँ एचआइभी एड्स एसटिआई सँग रिलेटेड छ। तर हाम्रो अप्सनलाई हेर्दाखेरि एचआइभी एड्सलाई एमडिजी को 7औं नम्बर गोलसँग रिलेट गरिएको छ, तर त्यो चाहिँ अप्सन सही छैन। यहाँ 6 हुनुपर्ने तर 7 दिएको छ, जसको कारणले हाम्रो राइट एन्सर चाहिँ अप्सन नम्बर डी एचआइभी एड्स इज रिलेटेड टु MDG 7। त्यस्तै क्वेसन नम्बर 3 विच इज नट अ सिलेक्सन क्राइटेरिया फर FCHV एट प्रेजेन्ट। FCHV सिलेक्सन गर्दाखेरि सिलेक्सन गर्ने क्राइटेरियामा तलका मध्ये कुन पर्दैन। अप्सन नम्बर ए मा छ एज
25 to 45 इयर्स अफ फिमेल, महिलाको एज चाहिँ 25 देखि 45 वर्षको हुनुपर्छ। त्यस्तै अप्सन नम्बर बीमा छ नट इन अ पेड जब, कुनै पनि पेड जबमा हुनु परेन, जागिर गरेको हुनु परेन। त्यस्तै अप्सन नम्बर सीमा छ म्यारिड फिमेल, म्यारिड हुनुपर्छ। त्यस्तै अप्सन नम्बर डीमा छ नट अ लोकल रिप्रेजेन्टेटिभ, यहाँको लोकल कुनै चाहिँ पार्टी अन्तर्गत रिलेटेड हुनु भएन। र यसको चाहिँ सिलेक्सन क्राइटेरियामा कुन पर्दैन भनेपछि यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी म्यारिड फिमेल हुन्छ। किनभने सिलेक्सन क्राइटेरियामा चाहिँ हाम्रो एज चाहिँ 25 to 45 हुनुपर्छ, नट इन पेड जब हुनुपर्छ, नट अ लोकल रिप्रेजेन्टेटिभ पनि हुनुपर्छ। तर एफसिएचबी हुनको लागि म्यारिड हुनुपर्छ भनेर त्यस्तो जरुरी छैन। किनभने एफसिएचबी हुनलाई अनम्यारिड पनि हुनसक्छ एफसिएचबी। किनभने कुनै पनि व्यक्तिले यदि आफूले चाहिँ बिहे नगर्ने भनेर एफसिएचबीमा जान चाहन्छ भने त्यो एफसिएचबी बन्न सक्छ, त्यसको लागि विवाह हुनु जरुरी छैन। जसको कारणले हाम्रो राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन गयो। त्यस्तै हाम्रो क्वेसन नम्बर 4, कि नम्बर अफ ग्रोथ मोनिटरिङ भिजिट फर 2 to 3 इयर्स चिल्ड्रेन, 2 देखि 3 वर्षको बच्चालाई ग्रोथ मोनिटरिङ कतिपल्ट गर्नुपर्छ? अप्सन नम्बर एमा छ 6, बीमा छ 12, सीमा छ 4, डीमा छ 3। 2 देखि 3 वर्षको बच्चालाई 6 चोटि ग्रोथ मोनिटरिङ गर्नुपर्छ। 24 महिनासम्म 24 मन्थसम्म 24 पटक 2 देखि 3 वर्षको छ भने 6 पटक, त्यस्तै 3 to 5 इयर्सको छ भने 4 देखि 6 पटक ग्रोथ मोनिटरिङ गराउनुपर्छ। त्यस्तै क्वेसन नम्बर 5, which is not a feature of PHC ORC, PHC ORC को फिचर्स कुन होइन? अप्सन नम्बर एमा छ फिक्स्ड टाइम, बीमा फिक्स्ड डेट, फिक्स्ड डे, फिक्स्ड ड्युरेसन। PHC ORC को फिचर्स कुन होइन? फिक्स्ड टाइम हुनुपर्छ, अफिस टाइममा PHC ORC सञ्चालन गरिन्छ। जुन टाइममा मन लाग्यो त्यो टाइममा चाहिँ PHC ORC सञ्चालन हुँदैन। 6-8 बजे गएर PHC ORC सञ्चालन गर्ने त्यस्तो हुँदैन, त्यसको लागि अफिस टाइम हुनुपर्छ, अफिस टाइममै गएर PHC ORC सञ्चालन गरिन्छ। त्यसको लागि फिक्स्ड डेट हुनुपर्छ, अगाडि प्रि प्लानिङ गर्नुपर्छ, यति गते चाहिँ हामीले गएर PHC ORC सञ्चालन गर्नुपर्ने हुन्छ, जसको लागि फिक्स्ड डेट तय भएको हुनुपर्छ। त्यस्तै फिक्स्ड ड्युरेसन हुनुपर्छ, कम्तीमा 4 घन्टा चाहिँ PHC ORC सञ्चालन गर्नुपर्ने हुन्छ। तर यो फिक्स्ड डे हुँदैन कि यो दिन गएर PHC ORC सञ्चालन गर्ने, त्यसको लागि कुनै फिक्स्ड डेट हुँदैन। र 1 महिनामा चाहिँ 1 to 3 PHC ORC सञ्चालन गरिन्छ। मिनिमम 10 दिनको ग्याप राखेर PHC ORC सञ्चालन गरिन्छ। सो हाम्रो राइट एन्सर फिक्स्ड डे भएन, यसको लागि फिक्स्ड डेट हुँदैन PHC ORC सञ्चालन गर्नको लागि। त्यस्तै क्वेसन नम्बर 6 मा हाउ मेनी मेम्बर्स इन HCF OMC,
HCFOMC भनेको हेल्थ फेसिलिटी अपरेसन म्यानेजमेन्ट कमिटी, स्वास्थ्य संस्था व्यवस्थापन तथा सञ्चालक समिति। त्यसमा कतिजना सदस्य हुन्छ? हाउ मेनी मेम्बर्स इन HCFOMC? अप्सन नम्बर ए मा 4, बी मा 5, सी मा 6, डी मा 7। HCFOMC मा जम्मा 7 वटा मेम्बर हुन्छ। त्यसमध्ये 3 जना महिला र 4 जना पुरुष गरी जम्मा 7 जना सदस्य हुन्छ। यो चाहिँ HCFOMC 2059-60 देखि सञ्चालनमा आएको हो। यसको चाहिँ मेम्बर सेक्रेटरी हेल्थ पोस्ट इन्चार्ज हुन्छ। हेल्थ पोस्ट इन्चार्ज यसको मेम्बर सेक्रेटरी हुन्छ। मेम्बर सेक्रेटरी र यसको कार्य अवधि चाहिँ 5 सालको हुन्छ। कार्य अवधि 5 इयर्सको हुन्छ। 5 इयर्सको कार्य अवधि हुन्छ। त्यस्तै क्वेशन नम्बर 7, इम्युनाइजेसन एक्ट वाज इन्डोर्स्ड इन। इम्युनाइजेसन एक्ट कहिले आएको हो? 2069, 2070, 2071, 2072। सो यसको राइट एन्सर 2072 हो। हाम्रो साउथ इस्ट एसियाको पहिलो कन्ट्री भनेको हाम्रो देश नेपाल चाहिँ इम्युनाइजेसन एक्ट 2072 मा ल्याएको हो। इम्युनाइजेसन एक्ट गर्ने पहिलो साउथ इस्ट एसियाको हाम्रो कन्ट्री रहेको छ। र यसको चाहिँ रेगुलेसन चाहिँ 2074 देखि रेगुलेसन 2074 देखि भएको हो। त्यस्तै क्वेशन नम्बर 8, लो कभरेज एन्ड लो ड्रप आउट बिलोंग्स टू। लो कभरेज एन्ड लो ड्रप आउट बिलोंग्स टू CAT 1, CAT 2, CAT 3, CAT 4। लो कभरेज एन्ड लो ड्रप आउट कुन क्याटेगोरीमा पर्छ? CAT 1 मा, CAT 2 मा, CAT 3 मा, CAT 4 मा। अब लो कभरेज एन्ड लो ड्रप आउट भनेको के पहिला त्यो बुझ्नुपर्छ। लो कभरेज एन्ड लो ड्रप आउट भनेको यो पेन्टा भ्यालेन्ट भ्याक्सिनसँग रिलेटेड छ। पेन्टा भ्याक्सिनको 3rd डोज, यदि पेन्टा भ्याक्सिनको 3rd डोज पहिलो, दोस्रो, तेस्रो डोज 3टै डोज लिएको छ भनेदेखि त्यसको कभरेज हुन्छ। CAT 1 मा हुन्छ हाई कभरेज लो ड्रप आउट, त्यसको कभरेज हुन्छ। तर यो पेन्टा 1 को डोज लियो तर यो 3rd डोजसम्म पुगेन, बिचमै छाडेर गयो वा लिएन, त्यसलाई भनिन्छ ड्रप आउट। सो CAT 1 मा के हुन्छ भनेदेखि हाई कभरेज लो ड्रप आउट। CAT 2 मा के हुन्छ भनेदेखि हाई कभरेज एन्ड हाई ड्रप आउट। अनि CAT 3 मा के हुन्छ? लो कभरेज एन्ड लो ड्रप आउट। अनि CAT 4 मा के हुन्छ भनेदेखि लो कभरेज एन्ड हाई ड्रप आउट। सो हाम्रो राइट एन्सर CAT 3। र अहिलेको 2076-77 अनुसार हेर्दाखेरि CAT 1 मा चाहिँ 25 वटा जिल्ला पर्छ, CAT 2 मा 17 वटा जिल्ला पर्छ, CAT 3 मा 34 वटा जिल्ला पर्छ र CAT 4 मा एउटा जिल्ला पर्छ।
जुन हो उदयपुर। क्याट 4 मा पर्ने जिल्ला चाहिँ उदयपुर हो। सो लो कभरेज एन्ड लो ड्रप आउट क्याट 3 मा पर्ने गरिन्छ। त्यस्तै अर्को क्वेसन्स, हाई इन्फेन्ट मोर्टालिटी हेज इन कुनमा चाहिँ हाई इन्फेन्ट मोर्टालिटी रेट हुन्छ? एमा डायरिया, बीमा डिसेन्ट्री, सीमा एआरआई अनि डीमा वर्म इन्फेस्टेसन। तल दिएका अप्सनहरूमध्ये कुनमा चाहिँ हाई इन्फेन्ट मोर्टालिटी हुन्छ? अहिलेको प्रतिवेदन हेर्दाखेरि अहिलेको अवस्थामा चाहिँ बढी चाहिँ चिल्ड्रेनहरू इन्फेन्टहरू चाहिँ एआरआईको कारणले एक्युट रेस्पिरेटरी ट्र्याक इन्फेक्सनको कारणले गर्दाखेरि मरिरहेका छन्। सो राइट एन्सर चाहिँ एआरआई हुन गयो। त्यस्तै अर्को क्वेसन्स, विच वान इज द फर्स्ट पब्लिक हेल्थ प्रोग्राम इन नेपाल? नेपालमा चाहिँ पहिलो पब्लिक हेल्थ प्रोग्राम कुन हो? एमा लेप्रोसी इलिमिनेसन प्रोग्राम, बीमा पोलियो इराडिकेसन प्रोग्राम, सीमा ट्युबरक्लोसिस कन्ट्रोल प्रोग्राम, डीमा मलेरिया इराडिकेसन प्रोग्राम। यो अप्सनलाई हेर्दाखेरि हाम्रो चाहिँ नेपालको फर्स्ट पब्लिक हेल्थ प्रोग्राम भनेको मलेरिया इराडिकेसन प्रोग्राम हो, जुन चाहिँ 1958 मा आएको हो। सो हाम्रो देश नेपालको चाहिँ पब्लिक हेल्थ प्रोग्राम, फर्स्ट पब्लिक हेल्थ प्रोग्राम चाहिँ मलेरिया इराडिकेसन प्रोग्राम हो। त्यस्तै क्वेसन नम्बर्स अर्कोमा, when डट्स प्लस प्रोग्राम वाज इनिसिएटेड? डट्स प्लस प्रोग्राम कहिले सुरुवात भएको थियो? सेप्टेम्बर 2005, सेप्टेम्बर 2006, सेप्टेम्बर 2007, सेप्टेम्बर 2008। यो चाहिँ डट्स प्लस प्रोग्राम चाहिँ सेप्टेम्बर 2005 मा आएको हो। यो चाहिँ डट्स प्रोग्राम चाहिँ 1956 एडीमा 4वटा जिल्लाबाट सुरुवात भएको हो र 2001 मा 75वटा जिल्लामा लागू भएको हो। र चाहिँ सेप्टेम्बर 2005 मा चाहिँ डट्स प्लस प्रोग्राम डिआर प्रोग्राम आएको हो। त्यस्तै अर्को नम्बर क्वेसन्समा, वाट डु यु मिन बाई एलिजिबल कपल? एलिजिबल कपल भने र केलाई बुझिन्छ? 20 देखि 40 वर्षको विवाहित महिला कपल, 15 देखि 49 वर्षको अविवाहित कपल, 15 देखि 45 वर्षको विवाहित कपल र 15 देखि 39 वर्षको विवाहित कपल। र एलिजिबल कपल भनेको 15 देखि 45 वर्षको विवाहित जोडी वा कपललाई बुझिन्छ, जुन चाहिँ रिप्रोडक्टिभ एजमा हुन्छ। सो हाम्रो राइट एन्सर चाहिँ 15 देखि 45 वर्षको विवाहित जोडी हुनु पर्यो। त्यस्तै टार्गेट कपल भनेर यसमा एउटा टार्गेट कपल आउँछ। टार्गेट कपल भनेपछि कि जसलाई 2 वा 3वटा जीवित सन्तान छ, त्यस्तो कपललाई चाहिँ टार्गेट कपल भनेर, टार्गेट ग्रुप भनेर चिनिन्छ, जसलाई 2 वा 3वटा बच्चा छन्। त्यस्तै अर्को नम्बर क्वेसन छ कि भिजन 90/20 इज रिलेटेड टु, भिजन 90/20 केसँग रिलेटेड छ? आइएमसिआई प्रोग्रामसँग, आइएमसिआई प्रोग्राम, बीमा सिबिआइएमसिआई प्रोग्राम, सीमा सिबिआइएमसिआई प्रोग्राम र डीमा अल।
भिजन 90/20 केसँग रिलेटेड छ? भिजन 90/20 भनेपछि CBIMNCIसँग रिलेटेड छ, जुन चाहिँ 90% सम्म त्यसमा भएको किलर डिजिजलाई त्यो 90% सम्म त्यो पुर्याउने लक्ष्य राखेका छन् CBIMCIमा। CBIMNCI चाहिँ भिजन 90/20 सँग रिलेटेड रहेको छ। त्यस्तै एउटा भिजन हुन्छ 90/20 90/20 यो चाहिँ एड्ससँग रिलेटेड रहेको छ। यसमा के छ भनेदेखि 90% पिपुललाई थाहा छ कि उसलाई एड्स लागेको छ, 90%ले चाहिँ एन्टिभाइरल थेरापी लिइरहेको छ र 90%ले चाहिँ त्यो एन्टिभाइरल थेरापी चाहिँ त्यसको त्यो लोडलाई सप्रेसन गरेर राखेको छ। सो 90ले चाहिँ त त्यसमा डायग्नोस्ड केस भएको छ, उसलाई थाहा छ कि उसलाई HIV एड्स लागेको छ, अनि 90%लाई चाहिँ ART थेरापी दिइराखेका छन्, चाहिँ लिइरहेको छ, र 90%लाई चाहिँ त्यो भाइरल लोड सप्रेसन भएर रहेको छ। त्यसैले यो भिजन चाहिँ 90/20 सोधेपछि HIV एड्ससँग रिलेटेड रहेको छ, तर भिजन 90/20 सोधेमा CBIMNCIसँग रिलेटेड रहेको भनेर कुरा बुझ्नु पर्यो। त्यस्तै क्वेसन नम्बर नेक्स्ट, RK39 टेस्ट किट फर कालाजार वाज फर्स्ट इम्प्लिमेन्टेड इन। RK39 एउटा चाहिँ टेस्ट किट हो जुन चाहिँ कालाजारको डायग्नोस गर्नको लागि गरिन्छ, कालाजारमा प्रयोग गरिन्छ। त्यो चाहिँ कुन जिल्लाबाट फर्स्टमा कुन जिल्लामा चाहिँ लागू गरेको थियो? A मा सर्लाही, B मा सिरा, C मा सप्तरी, D मा सुनसरी। RK39 टेस्ट जुन कालाजारसँग सम्बन्धित छ त्यो चाहिँ फर्स्टचोटि चाहिँ सप्तरीमा इम्प्लिमेन्टेड गरेको थियो। त्यस्तै नेक्स्ट क्वेसन नम्बर, TB इज सेड टु बी इलिमिनेटेड when there will be। TBलाई कति बेला हामी चाहिँ इलिमिनेटेड भन्न सक्छौँ? कुन बेला चाहिँ हामी TBलाई इलिमिनेटेड भनेर भन्न सक्छौँ भनेपछि केस चाहिँ 50,000मा एउटा लेस देन 1 केस 50,000मा भयो भनेदेखि, त्यस्तै लेस देन 1 केस 10,000मा भयो भनेदेखि, त्यस्तै लेस केस चाहिँ 10 लाखमा भयो भने, लेस देन 1 केस 10 लाखमा भयो भने, र अप्सन नम्बर डी छ लेस देन 1 केस पर 1 लाख। TBलाई चाहिँ हामी इलिमिनेट जुन बेला भन्न सक्छौँ जब लेस देन 1 केस पर, यसलाई 10 लाखमा लेस देन 1 केस भयो भनेदेखि हामीले त्यसलाई इलिमिनेटेड भनेर भन्न सक्छौँ। 1 मिलियन हुनु पर्यो, 1 केस पर 1 मिलियन भनेपछि 10 लाख, लेस देन 1 केस पर 10 लाख्स, त्यो बेला हामीले चाहिँ